स्लट टक्लु दादाले केही गर्न सक्नु हुँदैन। फेरि पनि लिभरपुलको अर्को हार नटिङहम फरेस्टसँग फेरि पनि लिभरपुलको अर्को हार एट होम दिस टाइम नटिङहम फरेस्टको हातबाट 3-0 विन यार आफ्नो होममा एक गोल पनि हान्न नसक्ने कम अन यार हाउ टु एक्सप्लेन कुनै पनि रिजनिङ छैन टु डिफेन्ड द प्लेयर्स एन्ड द कोच एट दिस टाइम के न्युकासल युनाइटेडले म्यान्चेस्टर सिटीलाई 2-1 जितेको थियो आफ्नो होममा सिटीको लागि डिफिकल्ट गेम थियो वी अल न्यू द्याट बट हामीले त्यही पनि सिटीको क्वालिटी र दुनियाँदारीले गर्दा सिटीले जितिहाल्छ भन्ने सोचेको थियौँ बट नो सिटीले हारेको छ विथ द्याट आर्सनलसँग ग्याप पनि बढेको छ आर्सनलले टोटेनहम हटस्परलाई 4-1 तमाचा मारेर पठाएको छ आफ्नो होममा बोलाएर लन्डन डार्बी आर्सनल 4-1 विन जति इन्जुरी भए पनि आर्सनलले जितेको छ एन्ड दिस सोज कि आर्सनल आर नट like kidding not joking this season they are serious team and they are in this business seriously they want to win this लिग दिस इयर किनकि धेरै मजाक भइसक्यो आर्सनलको अर्को गेममा युनाइटेडले एभर्टनसँग 1-0 हारेको छ एभर्टनले रेड कार्ड पाइसकेको थियो रेड कार्ड पाएपछि युनाइटेडले जित्छ अनि इट्स द ओन्ली टाइम युनाइटेड विन अगेन्स्ट डिसेन्ट इनफ टिम बट त्यो पनि हुन सकेको छैन 200 मिलियन अराउन्ड खर्च गरेर अट्याकर्सहरू ल्याएको थियो लास्ट सिजन गोल हान्न नसकेर त्यो दुईवटा अट्याकर नहुने बित्तिकै तिनीहरू ब्याक टु द ग्राउन्ड एन्ड दे कुड नट स्कोर हेलो एन्ड वेलकम टु फुटबल विक के छ गाइस तपाईँहरूको हालखबर लास्टका गेम्सहरू 3-4 गेम्सहरू मैले भनिदिइसकेँ डिसपोइन्टिङ गेम विक थियो लास्ट विक धेरै सरप्राइजेसहरू भए धेरै डिसपोइन्टमेन्टहरू भए कति यदि तपाईँको क्लबले जित्यो भने कङ्ग्रेचुलेसन्स टु यु यदि तपाईँको क्लबले हार्यो भने केही छैन नेक्स्ट विकको गेम पनि आउँदैछ त्यति बेला जित्न सक्छ सपोर्ट यर क्लब अभियसली राम्रो विक भयो होला तपाईँको गेम प्रिमियर लिगको गेम त हेर्नु नै भयो होला र रिसेन्टली च्याम्पियन्स लिगको गेम पनि सकिएको छ गेम छ च्याम्पियन्स लिगको गेम सकेन के पाएको थियो अर्को प्रिमियर लिगको गेम आइसकेको छ अब प्रिमियर लिगको गेम आइसकेपछि मन आउने त कुरै हुँदैन एन्ड आई एम स्योर यु गाइज वर एक्सपेक्टिङ मी सो आइसकेको छु प्रिमियर लिगको अर्को प्रेडिक्सन्स भिडियो ल्याएर सो धेरै टाइम तपाईँको वेस्ट नगरेर लेट्स गो इन्टु द गेम स्ट्रेट अवे प्रिमियर लिगको यो विकेन्डको किक अफ गर्ने गेम पहिलो रहेको छ ब्रेन्टफोर्ड भर्सेस बर्नली ब्रेन्टफोर्ड लास्ट गेममा ब्राइटनसँग 2-1 लस लिएर आएको छ विच आई एक्ज्याक्टली प्रेडिक्टेड किनकि ब्रेन्टफोर्डको अवे फर्म त्यति राम्रो छैन अहिले बर्नलीको कुरा गर्नुपर्दा बर्नली आर नट लुकिङ द्याट गुड ब्याक टु ब्याक लसेस रहेको छ लास्ट 3 गेम्समा अवे फर्म त झनै खतमै छ लाइक यु कान्ट बी एक्सपेक्टिङ देम टु विन any away games let alone this Brentford playing very good than last season but तिनीहरूको रिजल्ट्स कन्सिस्टेन्ट रहेको छैन एन्ड अगेन ब्रेन्टफोर्ड यस्तो टिम हो जसले होममा नै पोइन्ट ल्याउन सक्छ ब्रेन्टफोर्डको अट्याक पनि राम्रो छ दे हेभ बिन स्कोरिङ गोल्स सो विदाउट एनी डिले आई एम कलिङ दिस गेम एज ब्रेन्टफोर्ड विन र यो गेम ब्रेन्टफोर्डले 3-1 जित्नेछ अर्को गेम रहेको छ म्यान्चेस्टर सिटी भर्सेस लिड्स युनाइटेड म्यान्चेस्टर सिटीले लास्ट गेममा न्युकासलसँग 2-1 लस लिएर आएको थियो आई थट कि जितिहाल्छन् विन निकालिहाल्छन् 2-1 सिटी विन प्रेडिक्ट गरेको थियो बट इट वाज 2-1 न्युकासल विन उनो रिभर्स हान्थ्यो मलाई बट सिटी आर प्लेइङ डिसेन्ट एन्ड बेटर लेटली हाउएभर लास्ट गेम होममै च्याम्पियन्स लिगमा लस लिएर आएको थियो बट पेप गोडियालाको त्यो ओभर थिङ्किङ भनौँ कि वाट एभर कसले त्यस्तो टिम चेन्ज गर्छ यार when you guys are playing very good but I think they underestimated Leverkusen anyway that game aside I think they are very good अगेन्स्ट लिड्स युनाइटेड जसले लास्ट गेम एस्टन विल्लासँग 2-1 लस लिएको थियो आफ्नै होममा लिड्सले जित्ने भनेकै र पोइन्ट्स कलेक्ट गर्ने भनेको होममा हो एन्ड इफ दे कान्ट डु इट दे हेभ नो प्लेस इन दिस प्रिमियर लिग द्याट बिङ सेड यो टिमको क्लास डिफ्रेन्स एकदमै धेरै छ र सिटीको होममा आएर सिटीलाई जित्न त्यति इजी हुनेवाला छैन लिड्सलाई स्ट्रेट अवे टु द प्रेडिक्सन्स आई थिङ्क सिटीले यो गेम कम्फर्टेबली जित्नेछ सो मेरो विचारमा यो गेम 3-0 सिटी विन हुनेछ त्यसपछिको अर्को गेम रहेको छ सन्डरल्यान्ड भर्सेस एएफसी बर्नमथ सन्डरल्यान्ड एट होम राम्रो खेल्ने गर्छ प्रायः जसो लास्ट गेममा अवे थियो लास्ट गेम फुलमसँग 1-0 हारेको थियो ब्याड गेम बाई सन्डरल्यान्ड फुलम त्यस्तो राम्रो टिम पनि होइन बट दे प्लेड रियली वेल टु बी अनेस्ट र 1-0 विन लिएको थियो बर्नमथको कुरा गर्नुपर्दा आई वाज सक्ड कि लास्ट गेममा हाफ टाइम अगाडि नै 2-0 डाउन भइसकेको थियो बर्नमथ एन्ड आई थट वाट द हेक यु आर डुइङ आई मिन बर्नमथसँग मैले आई थिङ्क 2-1 प्रेडिक्सन्स गरेको थिएँ एन्ड 2-0 डाउन भइसक्यो हाफभन्दा अगाडि बट दे प्लेड बेटर इन द सेकेन्ड हाफ र कमब्याक पनि गरे 2-2 ड्र ल्याएर आयो एन्ड दे कुड हेभ won that game to be honest किनकि वेस्ट ह्यामले त्यो 2 गोलपछि दे कुड नट डु मच
र बर्नमथले अझै 1 देखि 2 गोल हान्नुपर्ने हो। एनिवे दे कुड नट र 2-2 ड्र लिएका थिए फाइनली। यो गेम सन्डरल्यान्डको होममा छ वेयर दे प्ले भेरी गुड र अहिलेसम्म आफ्नो होममा कुनै पनि गेम हारेका छैनन्। इभन आर्सनल कुड नट बिट देम एट देयर होम। त्यो कुरालाई नजरमा राख्दा मेरो प्रेडिक्सन भने सन्डरल्यान्ड र बर्नमथको ड्र हुनेछ। बर्नमथले जित्न पनि सक्छ स्लाइटली, किनकि दे आर अ बेटर टिम टु बी अनेस्ट। हाउएभर सन्डरल्यान्डले जति बेटर टिम आए पनि दे हेभ बिन स्ट्यान्डिङ स्टिल एट देयर ग्राउन्ड। सो आइम गोना गो विथ सन्डरल्यान्ड ड्रइङ विथ बर्नमथ विथ द स्कोर लाइन अफ 2-2। प्रिमियर लिग यो विकेन्डको अर्को गेम रहेको छ एभर्टन भर्सेस न्युक्यासल युनाइटेड। एभर्टनले लास्ट गेममा म्यान्चेस्टर युनाइटेडको होममा गएर 1-0 विन लिएको थियो। ड्रामाटिक गेम भएको थियो। उनीहरूको आफ्नै प्लेयर किन र गानागे बिचमा झगडा भएर मिसअन्डरस्ट्यान्डिङ झगडा वाडेभर युसे भएर गानागेले गे गिएले गुइए के हो त्यसको नाम है, रेड कार्ड लिएको थियो। एन्ड 10 मन्थ्स डाउन भए पनि दे स्कोर्ड अ गोल। ड्युसबेरी हलले गोल हानेको थियो एन्ड दे टुक अ लिड एन्ड देन युनाइटेड कुड नट कम ब्याक फ्रम देयर। गुड विन फर एभर्टन। न्युकासलको कुरा गर्नुपर्दा न्युकासलले एट होम लास्ट गेममा म्यान्चेस्टर सिटीलाई जितेको थियो। कन्फिडेन्ट बुस्टिङ गेम भन्न सकिन्छ। एन्ड सी दे हेभ अ भेरी गुड प्लेयर्स। न्युकासल युनाइटेड राम्रो टिम हो। लास्ट सिजन युरोपमा च्याम्पियन्स लिग खेलेको टिम अहिले 16-17 कुन अन द टेबल छ, कति 14-15 कति नम्बरमा, इभन बिलो देन एभर्टन। हाउ डु यु रिलेट टु द्याट? लाइक कसरी रिजनिङ दिन सकिन्छ? आई डोन्ट नो। एडी हावी, आइएम स्योर एडी हावीको जब खतरामा त छैन, बट दे निड टु डु बेटर। यो सिजनमा अझै पनि अवे गेम जित्न सकेको छैन। द म्याक्सिमम दे हेभ गटन इज ड्र। र आई थिङ्क यो गेममा पनि दे आर नट गेटिङ एनिथिङ मोर। एभर्टनको होममा राम्रै खेलिरहेको हुन्छ एभर्टनले। प्रेडिक्सनको कुरा गर्नुपर्दा एभर्टनले जित्न पनि सक्छ। लाइक रियली अनेस्टली भन्नुपर्दा 2-1 विन पनि हुनसक्छ। हाउएभर न्युकासल राम्रो टिम हो र लास्ट गेम सिटीलाई जितेका कारणले गर्दा पनि आई एम होपिङ समथिङ फ्रम देम। सो आइम गोना गो विथ एभर्टन एन्ड न्युकासल युनाइटेड ड्रइङ विथ 1-1 स्कोर लाइन। त्यसपछिको अर्को गेम रहेको छ टोटेनहम हटस्पर्स भर्सेस फुलहम। स्पर्सले लास्ट गेम आर्सनलसँग 4-1 को लस लिएर आएको थियो। लन्डन डर्बी गेम एकदम हाइप थियो एन्ड आई वाज अल्सो एक्साइटेड अभियसली। बट अगेन स्पर्सले जुन लेभलको गेम देखाउनु पर्ने एक्सपेक्ट गरेका थियौँ, स्पेसली हाउ इम्पोर्टेन्ट द्याट गेम वाज अगेन्स्ट देयर राइभल, बट दे कुड नट। आर्सनलले दे डोन्ट निड योकेरेज टु स्कोर द गोल्स। मिकेल मेरिनो राखे पनि जे राखे पनि द स्क्वाड इज सो गुड फर आर्सनल दिस सिजन। एनिवे आर्सनलको गेम होइन यो। सो कमिङ ब्याक टु स्पर्स, दे डिड नट प्ले भेरी गुड। रिचार्डसनको एउटा मात्रै गोल रहेको थियो जसले गर्दा एटलिस्ट स्कोर सिटमा एक गोल देखाउन भ्यायो। हाउएभर स्पर्स आर नट प्लेइङ गुड। फ्र्याङ्क इज ट्राइङ टु डु बेटर। राम्रो ल्याउने कोसिस गरिरहेको छ, रिजल्ट्स एन्ड अल। टप 4मा आउनुपर्ने टिम भनेको स्पर्स हो, बट अगेन दे आर आई थिङ्क 8-9 कुन नम्बरमा छन्। एनिवे फुलमको कुरा गर्नुपर्दा फुलमले लास्ट गेम सन्डरल्यान्डलाई 1-0 जितेको थियो। डिसेन्ट गेम, डिसेन्ट विन फर देम। दे निडेड अ पोइन्ट्स, दे गट इट। हाउएभर यो गेम स्पर्सको होममा छ, विच डज नट म्याटर टु बी अनेस्ट, किनकि स्पर्स त्यस्तो होममा राम्रो खेल्ने टिम पनि होइन र फुलम पनि अवेमा राम्रो खेल्ने टिम पनि होइन। सो बराबर भन्न सकिन्छ त्यो साइडको कुरा गर्नुपर्दा। हाउएभर स्पर्सको यो फिक्चरको हिस्ट्री हेर्ने भने स्पर्स डोमिनेट गरेको छ र यो गेम स्पर्सको होममा पनि छ। दे सुड बी अन्डर प्रेसर टु विन दिस गेम, गेट सम पोइन्ट्स एन्ड राइज अन द टेबल, बिकज युरोपियन स्पट त ल्याउनै पर्ने हुन्छ यिनीहरूले, नत्र आई डोन्ट नो फ्र्याङ्कको जब हुनेवाला छ कि नै। एनिवे विथ द्याट बिङ सेड आई थिङ्क स्पर्सले यो गेम निकालिहाल्छ। सो आइम गोना गो स्पर्स विनिङ 2-1। पछिको अर्को गेम रहेको छ क्रिस्टल प्यालेस भर्सेस म्यान्चेस्टर युनाइटेड। यो गेम क्रिस्टल प्यालेसको होममा हुनेवाला छ, सेल्सियस पार्क। प्यालेसले लास्ट गेममा वुल्भ्सलाई 2-0 जितेको थियो भने म्यान्चेस्टर युनाइटेड आफ्नो होममा एभर्टनसँग 1-0 लस लिएर आएको थियो। प्यालेस आर प्लेइङ भेरी गुड स्पेसली एट होम, र युनाइटेड होममा ठिकै खेल्छन् भन्ने सोच्थ्यौँ। लास्ट गेम एभर्टनको लसपछि द्याट हेज चेन्ज र युनाइटेड अवेमा त्यस्तो राम्रो खेल्ने टिम भनेर मानिएको छैन। क्रिस्टल प्यालेसको कुरा गर्नुपर्दा क्रिस्टल प्यालेस आई थिङ्क आज युरोपा लिगमा खेल्दैछ। आई डोन्ट नो हाउ मच द प्लेयर विल बी टायर्ड एन्ड अल, बट किनकि प्यालेसको हिस्ट्री नै छ कि यदि तिनीहरूले मिड विकमा युरोपियन गेम खेलेका छन् भनेपछि दे डोन्ट डु रियली वेल
तुरुन्तै प्रिमियर लिगको गेममा। एनिवे अर्को साइडमा म्यान्चेस्टर युनाइटेड छ जो त्यति राम्रो खेलेको छैनन् र कुनिहा र सेस्कोको इन्जुरीपछि त तिनीहरूको अट्याकिङ पनि कम्प्लिटली सकिसके जस्तो फिल भइरहेछ। देयर इज नो कोहेसन, त्यो प्लेयरको पोजिसनिङ नमिलेको कि वाट एभर यु से। एनिवे प्यालेसको होममा छ एन्ड प्यालेस सुड विन दिस गेम 2-1, बट किनकि you know what, I think this going game is going to be a high scoring draw. I'm gonna go with both drawing 2-2. त्यसपछिको अर्को गेम रहेको छ एस्टन विला भर्सेस वुल्भ्स। विला सुरुको यो सिजनको स्टार्टमा केही गेम्सहरूमा अलिकति ड्र लुज लिइसकेपछि रिसेन्टली एकदमै राम्रो खेलिरहेको छ। दे हेभ मस्टर्ड ब्याक टु ब्याक 4 विन्स। लास्ट गेममा पनि विलाले लिड्सलाई 2-1 जितेको थियो। कमब्याक विन थियो किनकि 1-0 डाउन भइसकेको थियो विला, बट मोर्गन रोजर्सको म्याजिकका साथ 2-1 विन लिएर आएको छ। वुल्सको कुरा गर्नुपर्दा वुल्स बटममा छ, ब्याक टु ब्याक 5 गेम जति पनि भन्नुहोस् गेम हारेर आएको छ। दे आर नट प्लेइङ भेरी गुड। नयाँ म्यानेजर आए पनि नयाँ म्यानेजर बान्स आएको छैन र वुल्सले जति पनि 5वटा गेम हारेको छ एटलिस्ट लास्ट 5 गेम्समा 2 गेम मिनिमम खाएको छ र एस्टन विलाले लास्ट 4 गेम्स जति पनि जितेको छ 2 गोल मिनिमम हानेको छ। सो त्यही कुरालाई नजर राख्दै र यो गेम विलाको होममा पनि छ जहाँ विला प्ले भेरी गुड। सिटीले पनि जित्न सकेको थिएन विलालाई यहाँ आएर। सो इजी आई थिङ्क प्रेडिक्सन्सको कुरा गर्नुपर्दा दिस गेम इज गोइङ टु बी एस्टन विला विन। आइम गोना गो विथ विला विनिङ 2-0। त्यसपछि अर्को गेम रहेको छ नटिङहम फरेस्ट भर्सेस ब्राइटन। नटिङहम फरेस्ट जायन्ट किलर भइसकेको छन्। लास्ट गेममा लिभरपुललाई 3-0 जितेको थियो। हुन त लिभरपुललाई जायन्ट पनि के भन्नु, तिनीहरू घटी घटी बाहुना भइसकेको छन्, कति हारिरहेछन्। एनिवे लिभरपुलको होममा गएर 3-0 जितेर आएको थिए। कङ्ग्रेचुलेसन्स टु देम, डिजर्भ विन। ब्राइटनको कुरा गर्नुपर्दा ब्राइटनले पनि लास्ट गेम आफ्नो होममा ब्रेन्टफोर्डलाई 2-1 जितेको थियो। दे अल्सो प्ले भेरी गुड एट होम। फेरि अवेमा ब्राइटनको फर्म पनि त्यति राम्रो छैन। नटिङहम फरेस्ट आफ्टर अ डिजास्टर स्पेल अन्डर आन्ज सन्डाइचीले गेम जिताउन थालिसकेको छ र यो गेम तिनीहरूको होममा पनि छ। सो वी एक्सपेक्ट देम टु डु गुड। एक्सपेक्टेसन अलिअलि भए पनि आइसकेको छ। हाउएभर ब्राइटन अल्सो धेरै राम्रो खेल्ने टिम हो। फ्लुइन्ट फुटबल हुन्छ, अट्याकिङ फुटबल हुन्छ। आई लाइक वाचिङ देम प्ले। प्रेडिक्सन्सको कुरा गर्नुपर्दा मेरो विचारमा फरेस्टले जित्न पनि सक्छ यो गेम है, किनकि तिनीहरूको होममा छ। ब्राइटन डज नट प्ले गुड अवे। हाउएभर ब्राइटन ह्याभ द क्वालिटी र फरेस्ट त्यति राम्रो पनि भइसकेको छैन अझै, बिकज इट्स जस्ट 3-4 गेम्स कि तिनीहरूले जित्न अथवा ड्र लिन सुरु गरेका छन्। सो विथ द्याट बिङ सेड र त्यो कुरालाई दिमागमा राख्दै आइम गोना गो विथ नटिङहम फरेस्ट ड्रइङ विथ ब्राइटन विथ द स्कोर लाइन अफ 2-2। जे गर जसो गर जतासुकै लैजाऊ लिभरपुललाई, तिनीहरू त गेम हार्ने नै हो। के छ त लिभरपुलले यो गेम जित्न सक्ला नि त वेस्ट ह्यामसँग। वेस्ट ह्याम आर अल्सो प्लेइङ गुड लेटली। लिभरपुललाई त्यति इजी हुनेवाला छैन। लास्ट गेममा वेस्ट ह्यामले अलमोस्ट जितिसकेको थियो बर्नमथलाई, बट फर्स्ट हाफमा मात्रै। सेकेन्ड हाफमा बर्नमथले कमब्याक गरेर 2-2 ड्र लिएको थियो। लिभरपुलको कुरा गर्नुपर्दा कुन गेमको कुरा गरौँ? म्यान्चेस्टर सिटीसँग 3-0, नटिङहम फरेस्टसँग 3-0, पिएसबीसँग हिजो अस्ति कहिलेको च्याम्पियन्स लिग गेममा 4-1 लस होममा। सो होप त्यति धेरै छैन लिभरपुलसँग अनेस्टली। इट्स नट अ टिम, इट्स जस्ट अ बन्च अफ प्लेयर्स प्लेइङ टुगेदर है। एनिवे त्यति धेरै क्रिटिसाइज पनि गर्न चाहन्न म लिभरपुल, बिकज आई लाइक देम टु बी अनेस्ट। यो गेम वेस्ट ह्यामको होममा छ वेयर दे आर प्लेइङ डिसेन्ट इनफ दिस डेज। स्लटले जति है लिभरपुल कमब्याक हुन्छ दुनियाँदार जे भने पनि हि हेज टु वर्क अन हिज स्ट्राटेजी र प्लेयर्सहरूले पनि दिनुपर्छ यार। लाइक कम अन यार, त्यति भ्यान डाइक अरा फार्मिङ होइन, भ्यान डाइक जस्ट फार्मिङ गरिरहेको छ। कहाँ गयो त्यसको अरा? हि कान्ट डिफेन्ड म्यान। कोनाटेले पनि सपोर्ट गरेर आएको छैन। अनि वाट डु दे डु? एनिवे यो गेम इट्स भेरी हार्ड फर मी टु प्रेडिक्ट लिभरपुल विन, बट मनले कता कताबाट मान्दैन एन्ड आई थिङ्क कता कताबाट निकालिहाल्छन् कि विन जस्तो लाग्छ है। सरी वेस्ट ह्याम युनाइटेड, आई नो यु डिजर्भ टु विन दिस गेम टु बी अनेस्ट। हाउएभर प्रेडिक्सनमा आइम गोना गो विथ लिभरपुल विनिङ दिस गेम 2-1। प्रिमियर लिगको अर्को लास्ट र आई थिङ्क यो विकेन्डको सबभन्दा हाई स्टेक गेम रहेको छ चेल्सी भर्सेस आर्सनल। चेल्सी सेकेन्ड अन द टेबल, आर्सनल फर्स्ट अन द टेबल।
चेल्सीले लास्ट गेम बर्नलीसँग 2-0 विन लिएर आएको थियो। त्यति राम्रो खेलेको थिएन चेल्सी त्यो गेममा, बट दे मस्टर्ड अ विन। सेकेन्ड हाफ राम्रो खेल्यो भन्न सकिन्छ अभियसली। र रिसेन्ट गेममा बार्सिलोनालाई धोबी 3-0 जितेको छ। बार्सिलोनाको रेड कार्ड थियो एन्ड एभ्रिथिङ, बट चेल्सी प्लेड रियली वेल। बार्सिलोनालाई हरेक पोजिसनमा म्याच गरेका थिए एन्ड दे वान। आर्सेनलको कुरा गर्नुपर्दा आर्सेनलको त केही कुरा गरौँ, दे आर फ्लाइङ अवे। बिस्तारै बिस्तारै तिनीहरू उड्दा उड्दै चन्द्रमामा पुग्छन् जस्तो छ। एन्ड आई थिङ्क इट लुक्स लाइक आर्सेनल्स सिजन रियली भन्नुपर्दा। इन्जुरी छ, बट तिनीहरूको स्क्वाड डेप्थ यति छ कि दे हेभ रिप्लेसमेन्ट फर इच पोजिसन, लाइक टु लाइक रिप्लेसमेन्ट। र लास्ट गेममा स्पर्सलाई 4-1 जितेको थियो आर्सेनलले लन्डन डर्बीमा। र यो पनि अर्को डर्बी हुनेछ आर्सेनलको लागि। एन्ड सी बोथ टिम आर प्लेइङ भेरी गुड। लास्ट 5 गेम्समा उनीहरूले 1 ड्र छ, 4 विन्स छ। आर्सेनलले आई थिङ्क लास्ट गेममा च्याम्पियन्स लिगको गेममा बायर्नलाई पनि 3-1 जितेको थियो। बायर्नलाई 3-1 विदाउट ह्याभिङ देयर स्ट्राइकर, विदाउट ह्याभिङ देयर डिफेन्डर हु इज इम्पोर्टेन्ट। दे आर प्लेइङ रियली वेल, लाइक कन्फिडेन्ट टिमको र एउटा विनिङ टिमको झलक देखिरहेको छ आर्सेनलमा, टु बी अनेस्ट। यो गेमको कुरा गर्नुपर्दा इट्स अ डार्बी, इट विल बी अ हिटेड गेम। बोथ टिम विल वान्ट टु विन दिस गेम। हाउएभर आई डु थिङ्क आर्सेनल आर अ बेटर टिम देन चेल्सी राइट नाउ एन्ड द टेबल सोज द्याट एज वेल। विथ द्याट थिङ इन माइन्ड यो गेम अलिकति क्लोज पनि हुनेछ। इट्स नट लाइक आर्सेनल विल बी वाकिङ ओभर चेल्सी एन्ड अल, चेल्सीको होममा गएर स्पेसली। एनिवे प्रेडिक्सन्सको कुरा गर्नुपर्दा आइ एम गना गो विथ स्लाइटली एजिङ टुवर्ड्स आर्सेनल। So Arsenal winning 2-1. With that being said, प्रिमियर लिगको यो राउन्ड 13 को सबै गेम्सहरू सकिसकेका छन् र प्रेडिक्सन्स पनि मैले गरिसकेको छु। आई होप यो गेम्स रमाइलो हुनेछ, दामी हुनेछ। हामी सबैले मिलेर यो गेम इन्जोय गर्नेछौँ र होपफुली मेरो भिडियो पनि तपाईँहरूले इन्टरटेनिङ लाग्नेछ, इन्जोय गर्नुहुनेछ। र एट द एन्ड प्रेडिक्सन्सहरू पनि सकेसम्म धेरै मिल्नेछन्। यदि तपाईँलाई भिडियो राम्रो र इन्टरटेनिङ लाग्छ भने प्लिज लाइक बटन दबाइदिनु। लाइक बटन दाब्दाखेरि फुटबल सर घुमेको हेर्न पनि मजै आउँछ। सो त्यो पनि हेरिहाल्नु होला, मलाई त मजा आउँछ, मैले सबको भिडियो लाइक गर्दै बस्छु। र मैले प्रिमियर लिग र च्याम्पियन्स लिगका प्रेडिक्सन्स भिडियो बनाइरहेको हुन्छु एभ्री विकेन्ड जब गेम हुन्छ। एन्ड इफ यु वान्ट टु वाच दोज गेम्स अपकमिङ भिडियोज र तपाईँलाई राम्रो पनि लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो र नोटिफिकेसन बेल दबाइदिनु होला, नत्र फेरि तपाईँलाई थाहै नहोला मैले भिडियो बनाइरहेको छु, तपाईँले हेर्नुहुन्छ सोचिरहेको छ, अब तपाईँलाई भने थाहै छैन। सो टु अभोइड द्याट सब्सक्राइब गर्नुहोस्, बेल बटन दबाइदिनुहोस्। सो मेरो भिडियो आउने बित्तिकै नोटिफिकेसन आउँछ, झ्याप्प दाब्ने सर हेरिदिने। एनिवे थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो गाइज। ह्याभ अ गुड विकेन्ड, इन्जोय योर डे।